मन्त्रीज्यू, यसरी नै संसद कति दिन चलाउनुहुन्छ? यो तर्क चाहिँ साह्रै हाँस उठ्दो हो। यस्तो तर्कको जवाफ मैले दिँदाखेरि अलिकति तपाईँ हाम्रो कसैको पनि इज्जत रहँदैन। यहाँ भन्न खोजेको कुनै एउटा पार्टीको सांसदको लक्षित हो, हामीले हाम्रो केन्द्रीय कमिटीले निर्णय गरेर कारवाहीको सूचना जुन दिएका छौँ त्यो सूचना प्रकाशित गर्नुहोस् भन्ने प्रश्न छ, अरूको दलको मान्छेको कुरा हो। त्यसैले यो जुन प्रसङ्ग आयो त्यो प्रसङ्गसँग यो कुरा फिटिकै मिलेन। हामीले किन अवरोध गरिरहेको छौँ यो यहाँहरूलाई थाहा छ। यो पृष्ठभूमिमा तपाईँहरूले सत्ता पक्ष र सभामुखजीलाई सोध दिनुहोस्, कहिलेसम्म सदन अवरुद्ध गर्ने यो स्थितिलाई कायम राख्नुहुन्छ? कहिलेसम्म प्रतिपक्षलाई हामीप्रति भेदभाव भइरहेको छ, यो भेदभावको स्थिति कहिले अन्त हुन्छ भनेर प्रतिपक्षले महसुस गर्ने कहिलेसम्म हो? र यस्तो भइरहँदा पनि सत्तापक्ष र सभामुखजी कहिलेसम्म अलिकति पनि कुरा नगरिकन छलफल नगरिकन बसिराख्न सक्नुहुन्छ? हामीले भन्दा आज बल्ल अघि एकपटक हाम्रो प्रमुख सचेतजीसँग कुरा भयो, योभन्दा अगाडि कहिले पनि कुरा भएन। यस्तो प्रकारको रवैया स्थिति कहिलेसम्म रहन्छ? यहाँहरूले त्यो सोधिदिनुहोस्। प्रष्ट शब्दमा भन्नु, अलिकति पनि शब्द नचपाई, सभामुखजी हाम्रो नेता, तपाईँले नियमावली पल्टाएर हेर्नुहोस्, सभामुखलाई पुराका पुरा सम्पूर्ण अधिकार, सामान्य मान्छेले त्यसलाई निरङ्कुश अधिकार भन्न सक्छ तर निरङ्कुश अधिकार हो, सम्पूर्ण कुरा सभामुखको हातमा छ, त्यो नियम हामीले बनाएका, किन त्यसो गर्यो? हामीले सभामुखलाई यस्तो व्यक्ति बनाउन खोजेका छौँ केही पनि पर्यो भने सभामुखले त्यसलाई टुङ्गोमा पुर्याउँछ, अर्थात् उहाँ सबै पार्टीको नेता। तर यो जुन घटना हामीले उठाएका छौँ त्यो घटनाको बारेमा हामीले त्यस्तो महसुस गर्ने मौका पायौँ, हामीले भेदभाव भएको महसुस गरिरहेका छौँ। जसपाको हकमा, नेकपा माओवादी केन्द्रको हकमा उहाँहरूले उजुरी दिनासाथ सूचना दिनासाथ कारवाहीको सूचना भयो, तर हामीले गरेकोमा किन भयो? हाम्रो प्रश्न त यो हो, जिज्ञासा हो, हामीलाई शान्त गर्न साथ सबै चिज ठिक हुन्छ। हामीले दिएको जुन उजुरी छ त्यो उजुरी अनुसार उहाँले सूचना टाँस्दै हुन्छ, त्यो सूचना टाँसेपछि एउटा आधार बन्छ कि भन्ने मलाई लाग्छ। गर्न चाहिँ मिल्छ तर कस्तो कस्तो अचम्मको काम त भइरहेछ देशमा, यो त कानुन भूमिको काम हो, अब गर्ने नगर्ने उहाँहरू। उहाँले सूचना टाँस्नुभयो भने अलिकति उहाँ ठिक ठाउँमा आउनुभयो कि उभिनुभयो कि भन्ने हामीलाई लाग्छ, होइन भनेदेखि हामीप्रति भेदभाव भएको हो। कुन व्यवस्थालाई होइन तपाईँहरूलाई म पछाडि फर्काएर लैजान चाहन्छु। हामीले केन्द्रीय कमिटीको निर्णयलाई सभामुख समक्ष पेस गरिसके पछाडि सभामुखले केही पनि गर्नुभएको छ, सभामुखले 13 दिनसम्म त्यसलाई त्यतिकै राख्नुभएको छ। निर्वाचन आयोगले जब दल विभाजन गर्यो, उहाँले निर्वाचन आयोगले दल विभाजन गरेको हुनाले यसमा केही गरिराख्नु परेन भनेर लेखिएको छ, उहाँ आफैले केही गर्नुभएको छैन। त्यस कारणले हामी भन्छौँ नियम कानुन संविधानले तोकेको जुन जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्नुहोस्। हाम्रो भनाइ त्यति मैले भनिसकेँ त, कानुन बमोजिमको जिम्मेवारी पुरा गर्नुहोस्, जसले जिम्मेवारी पुरा गरेको छैन उसलाई जिम्मेवारी पुरा गर्नुहोस् भनेर तपाईँहरूले भन्नुहोस्। त्यसमा किन तपाईँहरू अप्ठ्यारो मान्नुहोस्?